आर्थिक वर्ष 2080-81 को बजेटमा 6% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखिएको छ। सो लक्ष्य प्राप्तिका लागि संघीय सरकारबाट 302.7 अर्ब पूँजीगत खर्च गर्ने गरी बजेट विनियोजन भएको छ भने बजेटमा आर्थिक सुधारका कार्ययोजनाहरू प्रस्ताव गरिएका छन्। त्यसैगरी प्रदेश सरकारहरूबाट कुल रु 159.49 अर्ब पूँजीगत खर्च विनियोजन भएको छ। बजेटमा उल्लेख भए बमोजिमको सुधारका कार्ययोजनाहरूको कार्यान्वयन र विनियोजन बमोजिमको पूँजीगत खर्च हुँदा निजी क्षेत्रबाट हुने लगानीमा समेत सकारात्मक प्रभाव पर्ने र यसबाट लक्षित आर्थिक वृद्धि हासिल हुन थप सहयोग पुग्ने देखिन्छ। वार्षिक औसत उपभोक्ता मुद्रास्फीति लक्षित सीमाभन्दा केही माथि रहने देखिएको छ। आर्थिक वर्ष 2078-79 एघार महिनासम्ममा औसत उपभोक्ता मुद्रास्फीति 6.18% रहेकोमा आर्थिक वर्ष 79-80 सोही अवधिमा 7.77% कायम भएको छ। 2080 जेठ मसान्तमा भने वार्षिक बिन्दुगत मुद्रास्फीति लक्षित सीमाभन्दा केही कम 6.83% रहेको छ। खाद्यान्न, दुग्ध पदार्थ, मसला, घरायसी उपयोग वस्तुहरू, आयातित वस्तुहरू र इन्धनको मूल्य वृद्धिका साथै अमेरिकी डलरसँग नेपाली रुपियाँ अवमूल्यनका कारण उपभोक्ता मूल्यमा चाप परेको छ। तर आन्तरिक मागमा कमी आएको र भारतमा थोक मूल्य घट्ने प्रवृत्ति देखा परेकोले मूल्यमा परेको चाप कम हुँदै जाने अपेक्षा गरिन्छ। आर्थिक वर्ष 2079-80 वैदेशिक व्यापारमा गिरावट आएको छ। समीक्षा वर्षको 11 महिनामा कुल वस्तु निर्यातमा 22.7% र कुल वस्तु आयातमा 16% कमी आएको छ। फलस्वरूप गत वर्षको तुलनामा व्यापार घाटा 15.2% सुधार भई 1337.39 अर्ब रहन गएको छ। बजेटको आकार, विप्रेषण आप्रवाहको वर्तमान प्रवृत्ति र ब्याजदरको घट्दो क्रमलाई दृष्टिगत गर्दा आगामी वर्ष आयात तथा सेवा व्यापार करिब 16% विस्तार हुने अनुमान रहेको छ। वार्षिक बिन्दुगत आधारमा 2080 जेठ मसान्तमा विस्तृत मुद्रा प्रदाय 10.9% विस्तार भएको छ। यस अवधिमा ब्याङ्क तथा वित्तीय संस्थाले परिचालन गरेको कुल निक्षेप 12.2% र निजी क्षेत्रतर्फ प्रवाह भएको कर्जा 3% वृद्धि भएको छ। पुँजीगत खर्च समयमा नै अपेक्षित रूपले हुन नसक्नु, आर्थिक वृद्धि दर न्यून रहनु र तरलतामा आएको सङ्कुचनको फलस्वरूप ब्याजदर वृद्धि भई कर्जा मागमा कमी आउनु जस्ता कारणले आर्थिक वर्ष 2079-80 कर्जा विस्तार कम रहन गएको छ। विप्रेषण अप्रवाहको प्रवृत्ति, तरलतामा आएको सुधार एवं ब्याजदरको घट्दो क्रम तथा बजेट वक्तव्यमा प्रस्तावित सुधार कार्ययोजना र सङ्घ तथा प्रदेश सरकारको विनियोजन बमोजिमको हुने पुँजीगत खर्चका कारण आर्थिक गतिविधि चलायमान भई निजी क्षेत्रबाट हुन सक्ने कर्जाको माग र ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा प्रवाह गर्न सक्ने क्षमतालाई दृष्टिगत गर्दा आर्थिक वर्ष 2080-81 निजी क्षेत्रतर्फ जाने कर्जा रु 562 अर्बसम्मले वृद्धि हुने प्रक्षेपण गरिएको छ। नीतिगत व्यवस्थाको परिणामस्वरूप बाह्य क्षेत्रमा परेको दबाब कम भएको छ। भुक्तानी सन्तुलन 2079-80 बचतमा रहन थालेको छ। बाह्य क्षेत्रमा आएको सुधारसँगै ब्याङ्किङ प्रणालीमा तरलता सहज हुँदै गएको छ। पहिलो आवासीय घर कर्जाको सीमा रु 1.50 करोडलाई वृद्धि गरी 2 करोड पुर्याइनेछ। ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोली विप्रेषण पठाएमा कम्तीमा 1% थप ब्याज दिने व्यवस्थालाई निरन्तरता दिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाको सुझाव समेतको आधारमा चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनमा आवश्यक पुनरावलोकन गरिनेछ। प्राकृतिक प्रकोप वा अन्य विशेष परिस्थिति जन्य कारणले समस्यामा परेका ऋणीहरूको कर्जा पुनर्संरचना लगायतका व्यवस्था गरेर पुनरुत्थान तथा अन्य व्यवस्थापनका लागि ब्याङ्क तथा वित्तीय संस्थाले अवलम्बन गर्नुपर्ने उपाय र प्रक्रियाका बारेमा स्ट्रेस लोन रिजोल्युसन फ्रेमवर्क जारी गरिनेछ। वाणिज्य ब्याङ्कहरूको सम्पत्तिको गुणस्तर पुनर्मूल्याङ्कन गर्नुका साथै ब्याङ्क तथा वित्तीय संस्थाको आन्तरिक कर्जा जोखिम वर्गीकरण गर्ने सम्बन्धी मार्गदर्शन तर्जुमा गरिनेछ। राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूले समेत पूर्ण रूपमा क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 अनुसार पुँजीकोष कायम गर्नुपर्ने व्यवस्था लागू गरिनेछ। नेपाल लेखामान अनुसार एक्सपेक्टेड क्रेडिट लस मोडल कार्यान्वयनका लागि आवश्यक नीति तर्जुमा गरिनेछ। नीतिको कार्यान्वयनबाट समष्टिगत आर्थिक स्थायित्व प्रवर्धन हुने, वित्तीय स्रोतको उत्पादनशील उपयोग अभिवृद्धि हुने, वित्तीय पहुँच विस्तार हुने र उच्च तथा दिगो आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ।
आर्थिक तथा वित्तीय स्थितिको त्रैमासिक समीक्षा गरी मौद्रिक वित्तीय क्षेत्र भुक्तानी प्रणाली र विदेशी विनिमय व्यवस्थापनसँग सम्बन्धित नीतिमा आवश्यक पुनरावलोकनलाई नियमित गरिनेछ।